सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जलि लिएर प्रार्थना गर्ने। ओम यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतस तुनवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति हं सामगा ध्याना वस्तित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखम करोति वाचालम् पङ्गुलङ्गयति गिरिम् इति कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासीं ततो जय मुदिरये। अथ 29 प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ यस्तै मुनिता उपरान्त चन्द्रवती ब्राह्मणीले बगाएका रोटी मध्ये चार रोटी नागले पाएर त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ म घर नगएको 12 वर्ष भयो यो रोटी मेरी त्रीलाई नकुवाई म एक्लै कसरी खाऊ अब घर गएर दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान हिँडे। अर्को चार रोटी संयोगले नागिनीले भेला पारेन यस्तो असल रोटी कसले बगाएछ मेरो स्वामी परदेश गएको 12 वर्ष भयो कहाँ गए होलान् केही थाहा छैन उनलाई खान नदी एक्लै म कसरी खाऊ यस्तो विचार मनमा उठ्यो र खबर गर्दै गर्दै जाँदा शाली नदी र समुद्रको दोबानमा श्री स्वस्तानी परमेश्वरीको प्रसादका प्रभावले नागर नागिनीको पनि भेट हुन गयो। नागिनीले साह्रै हर्ष माने हे स्वामी तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ जानु भएको थियो मेरो भाग्यको उदय भयो आज दर्शन पाएँ कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ तपाईँलाई नखुवाई एक्लै कसरी खाऊ दुई दुई रोटी पानी खाउँला भनी गण्डकी नदीनाला सबैतिर खोजी गर्दै आएको दर्शन मिल्ला आज तपाईँको दर्शन मिल्ला भनेर खोज्दै आएको तपाईँको दर्शन मिल्यो मलाई सन्तोष भयो लौ खानुहोस् भनेर दुई रोटी दिइन् र त्यो रोटी देखेर नाग भन्न चाहिँ हेत्री त्यस्तै चार रोटी मैले पनि पाएको छु तिमीलाई नखुवाई मैले मात्र कसरी खाऊ दुई दुई रोटी पानी खाउँला भनेर त्यही इच्छाले मैले पनि खोज्दै खोज्दै यहाँ आएको तिम्रो मुख नदेखेर तिम्रो मुख देखेर मलाई सन्तोष भयो लौ खाओ भनेर दुई रोटी दिए दुवै त्रि पुरुषले खाइसकेपछि नागिनी नाग काकामा बसी आनन्द मनाए तब नाग भन्न चाहन हे प्रिय 12 वर्षसम्म बिछोड भएका रोटीका प्रभावले गर्दा आज हाम्रो भेट भयो जसले यो रोटी बगाई पठायो त्यसको भोलिको दिनमा नै सम्पूर्ण इच्छा सिद्धि होस् लक्ष्मी प्राप्ति हवन् सम्पूर्ण शत्रु पनि नाश हवन् अनेकौँ भनी अनेकौँ आशीर्वाद दिए पतिको आशीर्वाद सुनेर नागिनी भन्दैछन् हे स्वामी त्यसलाई म पनि आशीर्वाद दिन्छु यदि त्यसलाई नवग्रहले दुःख दिएका छन् भने पनि नवग्रहले ग्रहले पीडा नदिउन् त्यसैदेखि प्रसन्न हुन् भूतप्रेतले पनि पीडा नगरून् राज्य लक्ष्मी त्यसका वशमा रहन् फेरि हामी जस्तै पति र पति छुटिएका रहेछन् भने पनि चाँडै नै भेट होस् भने यसरी चन्द्रावती ब्राह्मणीलाई आशीर्वाद दिएर नागा नागिनीहरू आफ्ना घरमा गए ता उपरान्त लावण्य देशका नर नारी शाली नदीमा स्नान गर्न जान एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखी तिमी को हौ देवकन्या हौ कि विद्याधर कन्या नागकन्या अथवा स्वर्गकी कुनै अवसरा हौ यहाँ किन आई एक्लै बसिरहेकी भनेर सुध्याए लोकहरूको यो कुरा सुनेर हे जनता हो म देवकन्या पनि होइन म नागकन्या पनि होइन म अप्सराहरू मध्ये कोही होइन म वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती मेरो नाउँ हो गुमाका पुत्र नवराजा मेरा स्वामी हुन् म उहाँको धर्म पत्नी हुँ हिजो स्वर्गका अप्सराहरूले यहाँ श्री स्वस्तानीको व्रत गरेर मैले पनि उनैको संसर्गमा व्रत गरेँ राति जग्रामा गरे भने लावण्य देशका लोकले आश्चर्य माने भने यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराजा राजा छेउ पुर्याई सल्लाह गरी भन्न लागे नवराजा महाराजा त हाम्रा राजा हुन् अब यो कुरो गएर बताउनु पर्यो भनेर गई राजा नवराजाका समीपमा बिन्ती चढाए हे महाराजा भनेर चन्द्रावतीले भनेको सबै कुरा बिन्ती चढाए शाली नदीको तिरमा एक्लै बसेकी छिन् यो कुरा हो होइन विचार गरी बक्सनुहोस्
आफ्ना प्रजाले भनेको सुनेर नवराजाले चन्द्रवतीलाई झलक्क सम्झे, हो लोक हो तिमीहरूले भलो कुरा भन्यौ चन्द्रवती, ब्राह्मणी मेरी त्री हो, राज्यको मदले मैले बिर्सिरहेको रहेछु, अब तिमीहरू गएर चाँडै भन्दा चाँडो डाकेर ल्याऊ भनेर सबै पालकी समेत नाना वस्त्र अलङ्कार पठाए मन्त्रीलाई डाकेर, हे मन्त्री मेरी धर्मपत्नी चन्द्रवती शाली नदीको तिरमा बसेकी छिन्रे, सिन्दुर यात्रा गरेर आफू समेत गई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिएपछि म पनि लिन आउँछु भन्ने आज्ञा भयो, फेरि मेरो सवारीका निमित्त पनि तयार गर्न लगाऊ भने मन्त्रीले आज्ञा राजाको आज्ञा सुनेर होस् भनी लोकहरू समेत भई आफै शाली नदीका किनारामा लिन भनेर गए। मन्त्रीले गएर चन्द्रवतीलाई दण्डवत गरेर, हे महारानी नवराज राजाले हजुरलाई लिन पठाएको यो पालकी वस्त्र अलङ्कार ल्याएको छु, यो पहिली चाँडै सवारी होस् भन्दा मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे सुस्तानी परमेश्वरी मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत गरेर पाएँ, हे करुणामय हे भक्त भत्स तपाईँलाई मेरो कोटि कोटि नमस्कार छ, पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकी मलाई पार गर्नुभयो, यत्रै लोके कि मालिकनी जगतकी जननी हजुरलाई कोटि कोटि नमस्कार छ, तपाईँका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिरी पालकीमा चढी लोकसमेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छाडी छोरा छोरी रुवाउँदै खाँदै चुठै हात मुखले हेर्न निस्कँदा कसैको हातकोडामा चोट लागेर कति लडे पनि अत्तपत्त उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रवतीलाई आफ्ना दरबारमा लगेर अन्तपुरमा लगे। ओम श्री स्कन्द पुराण केदारखण्ड माघ आत्मिक संवाद श्रीसुदन परमेश्वर प्रतकथायम चन्द्रवती राजगृह प्रवेश नाम उनत्रिंसो त्रिंसो सम्पूर्ण भक्तजनले पुष्पाञ्जलि लिने। ॐ उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमन नलल निवेक्षण कृष्ण काले वर्षन्तु परजन्य पृथिवी शस्य शालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु सरतां सरदां सतम् यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रवीतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्ढीपः। ॐ कायेन वाचा मनसिन्द्रयैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावत् करोमीत्यत् सकलं परस्मै नारायण इति समर्पयेत्।